नमस्कार दर्शकबिन, स्वागत छ कार्यक्रम राजनीतिमा। यो बिहिबार नेपालको राजनीतिमा एउटा नयाँ कुराको सुरुवात भएको छ। करिब 69 वर्षदेखि विभिन्न धारमा रहेर एउटै कम्युनिस्ट ब्यानरमा राजनीति गरिरहेका विभिन्न पार्टीहरूको बिचमा पटक पटक पार्टी एकीकरणको लागि कुरा भएको हो, तर यो बिचमा 69 वर्षीय नेपालको कम्युनिस्ट राजनीतिक इतिहासलाई हेर्ने हो भने दर्जनौभन्दा बढी पार्टीमा पुगेर विभिन्न कम्युनिस्ट पार्टीहरूले राजनीतिमा आफ्नो भूमिका सक्रिय राखिराखे। तर पछिल्लो पटक सम्पन्न निर्वाचन भन्दा अगाडि दुईटा ठुला पार्टी नेकपा एमाले र माओवादी केन्द्रका बिचमा चुनावी एकता गर्ने र चुनावपछि पार्टी एकीकरण गर्ने सहमति भएको थियो। त्यो सहमति भएको झन्डै 7 महिनापछि यो बिहिबार नेकपा एमाले र माओवादी केन्द्रका बिचमा पार्टी एकीकरण भई नेपाल कम्युनिस्ट पार्टी बनेको छ। हामी नेपालको राजनीतिमा कम्युनिस्टहरूको भूमिका, कम्युनिस्ट पार्टीहरूको इतिहास र अब यो एउटा विशाल पार्टीले मुलुक बनाउनका लागि अगाडि सारेका समृद्धि र सुखी नेपालीका लागि के योजनाहरू छन् भनेर कुराकानी गर्नेछौँ। हाम्रो अतिथि हुनुहुन्छ पुराना कम्युनिस्ट नेता, नेपाल कम्युनिस्ट पार्टीका नेता अमिक शेरचन। शेरचनज्यू, यहाँलाई स्वागत छ। हुन त यहाँले शपथ लिनुभएको छैन, तैपनि अब कम्युनिस्ट नेपाल कम्युनिस्ट पार्टीकै नेता हुनुभयो। बिहिबारको त्यो सुखद क्षणलाई कसरी स्मरण गर्न चाहनुहुन्छ? समग्रमा नेपालको कम्युनिस्ट आन्दोलनलाई अब कसरी सम्झिन चाहनुभयो? सबभन्दा पहिला त म कमरेड पुष्पलाल प्रति र उहाँको सँगसँगै अरू 4 जो संस्थापक सदस्यहरू हुनुहुन्थ्यो, 3 उहाँहरू सबैलाई स्मरण गर्न चाहन्छु। कमरेड पुष्पलालले 2006 लेनिनको जन्मदिन पारेर कलकत्तामा नेपाल कम्युनिस्ट पार्टीको स्थापनाको आयोजना गर्नुभयो। त्यसमा त्यसपछि यता कम्युनिस्ट पार्टीले एउटा क्रियाशीलता लियो। 2007 राणा विरोधी सशस्त्र सङ्घर्षमा पनि कम्युनिस्ट पार्टीको केही भूमिका रह्यो। त्यसपछि त्यसले आफ्नोलाई आफ्नो चाहिँ जुन मार्क्सवादको जुन आधारभूत सिद्धान्त हो वर्ग सङ्घर्ष, त्यो वर्ग सङ्घर्षमा केन्द्रित रहेर ठुल्ठुला किसान आन्दोलनहरू गर्यो। जाली फटाले ठुल्ठुला सामन्तहरूले जसरी किसानहरूलाई गरिबहरूलाई जाली तम्सु लिएर 100 रुपियाँ दिएर अर्को 0 थपेर 1000 बनाउने, 50 रुपियाँ दिएर अर्को लिएर 0 थपेर 500 बनाउने जस्ता काम गरेर पुस्तौँ पुस्ता उनका छोराछोरीहरूलाई पनि बाँधा राख्ने अथवा कमाइया राख्ने जो प्रचलन थियो त्यसको विरुद्धको सङ्घर्ष असाध्यै धेरै त्यहाँ तीव्र चल्यो 2008 2011 र तत्पश्चात पार्टी चाहिँ नि त्यति बेला उसको मातृका प्रसाद कोइरालाको सरकार बनायो त्यति बेलाको राजा त्रिभुवनले र नेपाल कम्युनिस्ट पार्टीलाई चाहिँ नि प्रतिबन्ध लगाइसकेपछि त्यो भूमिगत रह्यो। भूमिगत भएर झन् ठुलो रूपमा चाहिँ नि विस्तार गर्यो पार्टीले। विस्तार गर्दै गइसकेपछि भूमिगत रूपले काम गर्दै गइ जाँदा अन्तमा गएर 13 टङ्कबहादुर आचार्य प्रधानमन्त्री भएपछि त्यति बेला चाहिँ फेरि पार्टीको प्रतिबन्ध फुकुवा भयो र 15 इलेक्सनमा पनि भाग लियो र 3 चाहिँ नि सांसद पनि निर्वाचित भए। र यसरी हुँदै गइसकेपछि जब दोस्रो महाधिवेशन भयो 2014, त्यो दोस्रो महाधिवेशनमा कमरेड मनमोहन अधिकारी लेप्रोसीको रोग लागेर उता चिनमा उपचारको लागि जानुभएको थियो, उहाँ खाली हुनुहुन्थ्यो, उहाँ अनुपस्थित हुनुभयो र पछि डाक्टर रायमाझी त्यसको महामन्त्री बन्न पुगे पार्टीको, जो एउटा वर्गीय दृष्टिकोणले कतै नमिल्ने, उनी आफै स्वयं एउटा चाहिँ नि सामन्त थिए, जिम्मेदार थिए, उनी उनलाई चाहिँ सरहरा वर्गको नेतृत्व गर्ने पार्टीको चाहिँ महामन्त्री जिम्मेदार भएपछि सबैहरूले पार्टीको चाहिँ त्यही खालको चाहिँ र नीति निर्माण हुनु त्यही प्रकारको वर्ग सङ्घर्षलाई तीव्रता नदिनु स्वाभाविक रह्यो। हुँदै जाँदाखेरि 17 महेन्द्र राज तत्कालीन राजा महेन्द्रले सबै पार्टीलाई प्रतिबन्ध लगाएर कु गरिसकेपछि
डाक्टर रायमाझी महामन्त्री जो थिए पछि सबैजना भूमिगत रूपले दरभङ्गामा जम्मा भएपछि दरभङ्गामा प्लेनम भयो भारतको एउटा दरभङ्गामा नै चाहिँ त्यहाँ बिहारमा त्यो दरभङ्गामा चाहिँ प्लेनम भएपछि त्यो दरभङ्गाको प्लेनमले दुई तिन महिना फागुनदेखि सुरु भएको चैत फागुन चैत वैशाख मात्रै थिए अन्त भयो त्यति बेला नै दुई लाइनको सङ्घर्ष तीव्र चल्यो एउटा संविधान सभाको नारा मोहन विक्रम सिंहले प्रस्ताव गरेको निर्मल लामाले समर्थन गरेको प्रस्ताव अर्को तपाईँको चाहिँ नि संसद पुनर्स्थापनाको पुनसंसद पुनर्स्थापनाको पुस्तकालय जेएनए राखेको प्रस्ताव अर्को एउटा चाहिँ नि उसले के अरे यो रायमाझीहरूले चाहिँ राखेको चाहिँ नि राष्ट्रिय चाहिँ प्रजातन्त्रको प्रस्ताव यी तिन प्रस्तावमा त्यहाँ छलफल हुँदै गएपछि अन्तमा गएर भोटिङ भयो भोटिङ हुँदाखेरि अत्यधिक भोटले संविधान सभाको को मत चाहिँ विजयी गर्यो तर केन्द्रीय समितिले त्यसलाई स्वीकार गरेन फोन गरेन नगरेपछि पछि आएर उनले पार्टी फुटाए पार्टी फुटाएर अन्त राजावादी धर्महरू गए र त्यहाँबाट यो विभाजनको सुरुवात त्यहाँबाट भएको विभाजनकै कुरा गर्ने हो भने मूल एउटै सूत्र एउटै उद्देश्य पनि एउटै हो र सुरुवात एकै पार्टीकोबाट भएकोमा दर्जनभन्दा बढी पार्टीमा समेत विभाजित भए एउटालाई निल्ने वा जित्ने एउटालाई हिंस्रक भन्ने एउटालाई दक्षिणपन्थी भन्ने एउटा र अर्काको एकअर्काको कटु आलोचक भएका पार्टी र नेताहरू फेरि अन्ततः मिल्नुपर्छ भन्ने भावनाबाट प्रेरित भएको देखिन्छ र मिले पनि अब के हो भन्दाखेरि आरोप र प्रत्यारोप जुन लगाउने एउटा प्रवृत्ति नै बन्यो जो कतिपय उसमा त्यसलाई मैले अब अपरिपक्वताको संज्ञा दिन्छु वास्तवमा के भन्दाखेरि विचार वैचारिक प्रश्न नै प्रधान कुरो हो कम्युनिस्ट आन्दोलनभित्र कम्युनिस्ट पार्टीभित्र विचारको प्रश्न प्रधान हुन्छ त्यो विचारको प्रश्नले कुन वर्गको प्रतित्व गर्ने हो र त्यो वर्गको प्रतित्व गर्दाखेरि यदि सर्वरा वर्गको प्रतित्व गर्ने गरिबको गरी खाने वर्ग त्यहाँदेखि भोका नाङ्गा त्यहाँदेखि हली गोठालाहरूको त्यहाँदेखि मुक्तिको निम्ति प्रतित्व गर्ने हो भने त्यही प्रकारको कार्यक्रम हुनु पऱ्यो त्यसलाई उठाउने कार्यक्रम हुनु पऱ्यो त्यो कार्यक्रममा चाहिँ नबनाइकन अनि अर्को एउटा एकै खालको सुधारवादी एक खालको संसदवादी कार्यक्रमहरूमा चाहिँ ल्याउँदै गर्दाखेरि त्यहाँनिर अन्तर्विरोध चर्केको त्यो अन्तर्विरोधले के गर्यो भन्दाखेरि यसले एउटालाई दक्षिणपन्थी एउटालाई उग्रपन्थी भन्ने आरोप दुईवटा किसिमको आरोप लाग्यो तर त्यो आरोप लाउँदाखेरि पनि के हुनुपर्थ्यो भन्दाखेरि पार्टी नफुटाइकन त्योभित्र अन्तर्पार्टी सङ्घर्ष गरेरै अगाडि बढ्नु पर्थ्यो जस्तो लेनिनले गर्नुभयो जस्तो कमरेड माओसुदिङले गर्नुभयो कमरेड माओसुदिङको विरुद्ध आन्तरिक सङ्घर्ष आन्तरिक अन्तर्पार्टी सङ्घर्ष भन्छौँ हामीले हाम्रो भाषामा जस्तो अब लुसाउचीहरूले त कमरेड माओसुदिङले त पटक पटक ऊ गरेको त्योभन्दा अगाडि वाङविङ भन्ने चाहिँ थिए उनले उनी महामन्त्री भएपछि कमरेड माओसुदिङले त कारवाही गरेर तपाईँको तिन महिनासम्म तपाईँ यताउता नभनेको एउटा एरिया चाहिँ नजरबन्द गराएर राखेका थिए होइन तैपनि त्यो पार्टीलाई पछि उहाँ चाहिँ आएर त्यो क्रान्ति सम्पन्न गरिसकेपछि पनि उहाँलाई मिलाउँदै गल्ती गरेपछि कारवाही गर्ने फेरि त्यहाँ मिलाउँदै अगाडि बढाउँदै काम गर्नु हो त्यसो नगरेर चिनिया क्रान्ति सम्पन्न हुन्थेन रुसमा त ट्रस्की जस्ता मान्छेहरू त्यो असाध्य चतुर मान्छे असाध्य आफूलाई विद्वान ठान्ने त्यति चतुर मान्छे जो अन्तमा पछि गएर प्रमाणित भयो कि ऊ त्यहाँ सिआइएहरूको भित्र जाने विदेशीहरूको उसमा लागे रहेछ सिआइडी रहेछ भन्ने पनि प्रमाणित भयो पछि गएर त्यस्ता मान्छेलाई पनि मिलाउँदै मिलाउँदै गएर त्यहाँ मेनसिपिकहरूलाई मिलाउँदै मिलाउँदै गएर क्रान्ति सम्पन्न गर्नुभयो अन्त अक्टोबर क्रान्ति सम्पन्न गर्नुभयो र पछि क्रेनिस त्यो उसलाई त के अरे उसलाई त तपाईँको चाहिँ नि पराष्ट्र मन्त्री पनि बनाउनु भयो क्रान्ति सम्पन्न भएपछि लेनिनले यसरी गएको चिज इतिहासलाई चाहिँ नेपालको कम्युनिस्ट आन्दोलनले त्यसलाई बुझ्न सकेन भनौँ अब बुझ्न चाहेन भनौँ न किनभने त्यहाँ वर्ष वर्ग स्वार्थ दुखेको छ अब बिहिबार त्यसले गर्दाखेरि धेरै दर्जन होइन कि दर्जन भन्दा धेरै दर्जन अहिले तपाईँको अहिले तपाईँले अहिले भन्दै हुनुहुन्छ अहिले यति बेला यो चाहिँ यो पछिल्लो निर्वाचनकै पछि पनि माओवादी केन्द्रभित्र करिब करिब 41 चाहिँ समूह विभिन्न चाहिँ पार्टीहरू विभिन्न उमा पार्टीको नाउँ दिएर विभिन्न समूहमा भएको चाहिँ एकीकृत भएको थिए यहाँ अहिले उसँग एमालेसँग नगर्थे एमालेभित्र पनि त्यतिकै त्यहाँ दर्जनौ मान्छे नै ग्रुपहरू चाहिँ सम्मिलित भएको रहेछन् भनेदेखि कति रहेछ त भने एक दर्जन दुई दर्जन त दर्जनौ गर्ने नसक्ने दर्जनौको रूपमा विभाजित रहेछ कि कमिसन
तर अहिले पनि छ, फेरि अहिले पनि तपाईँको एकीकृत हुन सकेको छैन। अब ससाना रूपमा गठित समूह वा पार्टीहरूको एउटा कुरा भयो, तर कम्युनिस्ट पार्टी भनेर पछिल्लो समय मुलुकको सक्रिय राजनीतिमा सक्रिय भएका दुईवटा पार्टी अरू पनि छन्, तर मुख्य गरी दुईवटा ठुला पार्टी एकीकरण भए पश्चात बिहिबार हिजो दीपावली पनि भयो देशभर। तपाईँले कति उत्सव मनाउनु भयो र यो उत्सव मनाउनु दीपावली गर्नुको सन्देश के थियो? अब मैले पहिलो कुरो त हेर्नुहोस् 2019 सालमा तेस्रो महाधिवेशन भयो बनारसमा भूमिगत रूपले, त्यति बेला दुई लाइनको सङ्घर्ष रह्यो। एउटा नवरोजनवादी क्रान्तिको बाटो नेपालको चाहिँ आर्थिक संरचना, सामाजिक संरचना र यहाँको राजनीतिक संरचनाले नवरोजनवादी क्रान्ति नै सही क्रान्ति हो भन्ने कमरेड पुष्पलालले नेतृत्व गर्नुभएको। अब तुलसीलालजीले चाहिँ राष्ट्रिय प्रजातन्त्र भनेर खुर्चेपकोले अगाडि सारेको, उसको खुर्चेपले अगाडि सारेको नीतिलाई अगाडि सार्नुभयो। दुईवटा लाइनको बिचमा ठुलो चाहिँ ऊ भयो, प्रतिस्पर्धा भयो। त्यसपछि अलिकति सैद्धान्तिक रूपले मतभेद हुँदै जाँदा 21 सालदेखि सबभन्दा बढी फुट्ने काम त्यहाँबाट हो। सुरुवात चाहिँ नि 17-18 सालमा भयो, 18 सालको वैशाखदेखि तपाईँको गुट भयो, रायमाझीहरूलाई अलग भयो भयो, मूल्य त तपाईँको 21 सालदेखि फुट हुँदै आएको। अब अहिले त्यो फुट हुँदै हुँदै जाँदै जाँदै गर्दा आफ्नो तरिकाले अगाडि बढ्दै जाँदाखेरि जुन खालको परिस्थिति सिर्जना हुँदै गयो, राष्ट्रिय अन्तर्राष्ट्रिय घटनाक्रमहरू घटे, रुसको तपाईँको त रुसी चाहिँ अब सोभियत रुसको चाहिँ अब विघटन जस्ता कुराहरू भए, थुप्रै त्यही अन्तर्राष्ट्रिय घटनाक्रमहरू पनि काम गर्दै आयो र त्यस बिचमा अहिले आएर जुन खालको एकीकरण भयो, तपाईँले भन्नुभयो कि उत्सव मनाए, कति उत्सव मनाए, के गरी उत्सव मनाउनु, उत्सव मनाउनु पछाडि एउटा कुरा छ, त्यो चाहिँ जनताको जुन अभिमत हो, अहिले निर्वाचनमा दिएको जुन अभिमत हो, त्यो अभिमतको मुख्य गरेर तपाईँको त्यसलाई कदर गरेको हो सबैले। र त्यो अभिमतले यही कुरो चाहेको थियो जनताको अभिमतले कि तिमीहरू कम्युनिस्टहरू एक हौ। अब कम्युनिस्टहरू एक, कम्युनिस्ट भनेपछि सबैले कम्युनिस्ट भनेपछि सबैले एक हुनुपर्छ भनेर स्वाभाविक भयो नि त्यहाँ त। त्यो कम्युनिस्ट पार्टीभित्रको जुन कार्यक्रम जुन छ, सबै मिल्नु पर्यो, सबै भएर पो बल्ल अङ्ग बन्छ त, पूर्णता हुन्छ नि। एउटा इँटाले मात्र त घर बन्दैन, यहाँ त्यहाँको झ्याल पनि चाहियो, काठ पनि चाहियो, एउटा काँटी पनि चाहियो, सबै कुराको भएपछि बल्ल त्यो सबै कुराको संयोजन भयो भने बल्ल घर निर्माण हुन्छ। त्यस्तै छ शरीर पनि त्यही हो। त्यसो भएर त्यो तपाईँको चाहिँ नि जुन जनताले जो अभिमत गरे दिए कम्युनिस्ट पार्टीको झन्डा मुनि एकता एउटी बन भनेर त्यो नेपालका देशभक्त जनताले दिए, र त्यो जनताको देशभक्त जनताले दिएको यो मत मात्रै होइन, म अर्को कुरो सँगसँगै तपाईँलाई यो पनि भन्न चाहन्छु कि यो मत मूलत भारतीय विस्तारवादले गरेको ज्यादतिको विरुद्धको पनि मत हो। यो जति भारतले तपाईँको नेपालमा जति व्यक्ति ज्यादति गर्दै जान्छ, उति कम्युनिस्टहरूको प्रति वामपन्थीहरूप्रति जनताको आकर्षण बढ्दै जान्छ। त्यो कुरो भारतले किन बुझ्दैन? भारले दबाएर नेपाल दबिन्छ भन्ने होइन, बरु भारले जति दबाउँछ उति तपाईँको चाहिँ नेपाली जनताहरू एउटा ध्रुवीकरणमा चाहिँ पुग्छन्। विगतले इतिहासले त्यही देखाएको छ। भनिरहँदा भर्खरै भारतीय प्रधानमन्त्री नेपाल आउँदाखेरि प्रधानमन्त्रीको चर्को कटु आलोचना गरे, आम जनताले लम्पसारवाद देखियो सरकारमा भन्ने कुरा गरे। तर खासमा तपाईँले भनेको कुरा जोड्ने हो भने नेपालमा कम्युनिस्ट पार्टीहरूको एकता भारतले हेर्न चाहदैन, चिनसँग बलियो सम्बन्ध हुन्छ भन्ने कुरा चलेको कुरा यो बिचमा ओझेलमा पर्यो, र भारतीय प्रधानमन्त्री नेपाल बोलाएर यो स्वागत गरेर नागरिक अभिनन्दन गरेर नेपाल सरकारले आफूलाई एउटा लम्पसार बाततर्फ उन्मुख गर्यो भन्नेहरू धेरै देखिए। अब यो म त्यो त्यही शब्द त म प्रयोग अलिकति नगरौँ, त्यही शब्द प्रयोग चाहिँ नगरौँ, तर कुरो के भन्नुहुन्छ भने जसरी नाकाबन्दी गरेर नेपालको एउटा अर्थतन्त्रमा तहस नहस पार्ने मात्रै काम गरेन, नेपाली जनताको एउटा भावनामा त्यो ठुलो वज्रपात गर्ने काम जो भयो, र त्यो पनि के को न्यूमा त भन्दा कुनै कारण छैन। फेरि नेपाली जनताले संविधान सभाबाट संविधान निर्माण गरिएपछि त्यो संविधानलाई ओन नगर्ने, त्यसलाई चाहिँ मान्यता नदिने न्यूमा जुन तरिकाले चाहिँ भारतले नाकाबन्दी गर्यो, त्यो नाकाबन्दीको परिणाम चाहिँ अहिलेको जनमत हो भन्ने कुरा मोदीले राम्रोसँग मोदीजीले बुझ्न सक्नुपर्छ, अथवा मोदीजीले मात्रै बुझेर हुन्न, त्यहाँको टोटल चाहिँ साउथ ब्लकले त्यो बुझ्यो भने मात्रै बल्ल भारत र नेपालको सम्बन्ध
एउटा के हो भन्ने कुराले एउटा खालको ट्र्याक पक्रन्छ। अब तपाईँले यसो भनिरहँदा भारतीय विस्तारवादका विरुद्धमा नेपाली जनताको ब्यान्डेड हो यो, एकता आदेश हो यो, अभिमत हो भनेर भन्नुभयो, थुप्रै शब्द प्रयोग गर्नुभयो, भनेपछि चिनसँगको सम्बन्ध अलिकति स्ट्रङ हुन्छ भन्ने अपेक्षा गर्न सक्छौँ हामी? अब चिनको अलिक फरक छ, हेर्नुहोस् अब चिनले कसैलाई दबाउने दबाउँदैन, आदेश पनि गर्दैन, प्रेसर पनि गर्दैन, र उसले फेरि नेपालले चाहे अनुसार यसो गरौँ भनेर भन्यो भने त्यो अनुसार गर्न पनि चाहन्न। चिनको आफ्नो एउटा तटस्थ शैली छ, उसको त्यो सार्वभौम सत्ता देशले सार्वभौम तरिकाले उसले आफैले निर्णय गरोस् भन्न चाहन्छ चिन। त्यो चाहन्छ कि नेपालको प्रभावकारी भूमिका चिनका लागि हुन सक्दैन भनेर वास्ता नगरेको होइन, त्यो चाहिँ त होइन, त्यो चाहिँ होइन। उसले राम्रो जन्म देखाएछ, अघिल्लो चाहिँ संविधान सभा, पहिलो संविधान सभा पनि 62% वामपन्थीहरूको बसोबास थियो संविधान सभामा, 62% तपाईँको त्यो एउटा तपाईँको सामान्य एउटा बहुमत होइन, तपाईँको एब्सोल्युट मेजोरिटी थियो त्यति बेला। तर मनमा युनिटी थियो, एकदम युनिटी थियो, युनिटी बिगारियो, बिगार्न कतैबाट रिमोट कन्ट्रोल आयो, रिमोट कन्ट्रोलले त बिगार्ने, रिमोट त फेरि पनि चलिरहेको छ नि, रिमोट चलाउँदा यदि तपाईँहरू चल्ने हो भने रिमोटै फालेर एकीकरण गर्नुभएको त हो नि, यही कुराको अन्तर्विरोध छ। नेपाली कम्युनिस्ट आन्दोलनले त यही कुराको ठुलो बहस छ, रिमोट कन्ट्रोलमा चल्ने होइन, रिमोट कन्ट्रोललाई चाहिँ नि पुरै कन्ट्रोल गरेर निषेध गरेरै नेपाली जनताको रिमोट कन्ट्रोल अन्तर्गत नेपालले चलाउनु पर्छ भन्ने बहस एकदम बृहत् जोरदार रूपले अगाडि आएको छ। यो बहले भोलि गएर राष्ट्रियता, समृद्धि सबै कुरालाई प्राप्त गर्न सक्छ। यो बाटो गयो भने होइन, रिमोट कन्ट्रोलको आधारमा चल्ने कामलाई जुन दिनदेखि त्यसले निषेध गरिँदैन, जुन दिनदेखि त्यसलाई त्यसले बन्द गरिँदैन, तबसम्म नेपालले जतिसुकै तपाईँको समृद्धि कुरा गर्नु, जतिसुकै गरे पनि हुन्छ। जस्तो भन्नु न, मोदीजी पहिलोपटक आउनुभयो, बाफ्रे बाफ्रे, म त तपाईँको भारतले गरेको ज्यादतिको विरुद्ध 3 पटक मरेर फालिया छु, महाकाली सन्धिको विरुद्धमा चाहिँ म मरेर 15-16 दिनपछि चाहिँ बेहोस भएर बल्ल होसमा आएको मान्छे हो। त्योभन्दा अगाडि नागाल्यान्डबाट चाहिँ तपाईँको चाहिँ जम्मै नेपालीलाई बिना एक त सम्पत्ति एउटा 100 रुपियाँ पनि हाल्न नदिएर, तपाईँको जे कपडा लगाएको थियो एउटा ओर्ने कपडा नदिएर, सुत्केरीलाई समेत 3 दिनको सुत्केरीलाई समेत निकालेर पठाएर, त्यसको विरुद्धको आन्दोलनमा मेरो किडनी ड्यामेज भयो, म चाहिँ गर त्यति बेला चाहिँ 16-17-18 दिनमा बल्ल होसमा आएको मान्छे हो। पटक पटक यस्तो खालको चाहिँ भनौँ न, यस्तो भएको मान्छे, त्यस्तो व्यक्तिलाई पनि मोदीजीले पहिलोपटक चाहिँ आएपछि त्यही घटना स्मरण गराइदिनुहोस् न, त्यही घटना स्मरण गराइदिनुहोस् न, तपाईँको किडनी नै ड्यामेज भएको कुरालाई, भएको के थियो? अब भएको के हो भन्नुहुन्छ भनेदेखि, जस्तो अब नागाल्यान्डबाट इन्डियाको जाने, नागाल्यान्डबाट नेपाली मेघालयबाट जाने 1000-1000 नेपालीहरूलाई त्यहाँबाट विस्थापन गरियो, जो त्यहाँ गएर घरवास गरेछन्, बसोबास गरेका छन्, त्यहाँनिर रैथाने भएर बसेका छन्, पुस्तौँ पुस्तक 2-3-4 पुस्तक भएर बसेका छन्, सबै सम्पत्ति छ, गाई गोठ छ, भेडा गोठ छ, तपाईँको खेतीपाती यी तमाम भएर बसोबास गरेका नेपालीहरूलाई एउटा तपाईँको ओढ्ने कपडा पनि लान नपाउने अनुमति नदिकन जिउ शरीरमा जे कपडा छ त्यही कपडासँग बाहिर धपाउने काम भयो। नेपाललाई नेपाल नेपालीहरूलाई यहाँले नेपाल खेद्ने काम भयो, त्यो खेद्ने काम भएपछि त्यसको विरुद्धमा हामीले आन्दोलन गऱ्यौँ, मैले नेतृत्व गरेँ प्रत्यक्ष रूपमा त्यो बेला चाहिँ अब सडक सङ्कर पञ्चायत कालमा, त्यो बेला मैले त्यो चाहिँ आन्दोलन गर्दाखेरि अब भारतले गरेको ज्यादतिमा नेपाल सरकारले त्यो बेलाको त्यहाँदेखि नेपाल सरकारले ल खबरदार भनौँ न, त्यो बेला पञ्चायत सरकार थियो, उसले पञ्चायत सरकारले खबरदार हाम्रो नेपालीलाई यो गर्न पाउँदैन, हाम्रो सन्धि आदि इत्यादि अनुसार पनि उनको सम्पत्ति गर्न खोज्न पाइँदैन भनेर बोल्नुपर्ने ठाउँमा, उसले हाम्रो जनताको आन्दोलनलाई सपोर्ट गर्नुपर्ने ठाउँमा उल्टो मलाई चाहिँ यहीँका प्रहरी लगाएर भारतको चाहिँ आशीर्वाद भारतलाई खुसी पार्नको लागि हामी आन्दोलनकारीले दबाउनलाई ठुलो लाठीचार्ज गर्यो, रिपोर्ट गर्यो, अनि त्यसपछि गएर त्यो चाहिँ लाठीचार्जको विरुद्ध उसमा मेरो चाहिँ यो देब्रेपट्टिको किडनीमा पछाडिबाट यसरी लौरोले घोचेपछि अनि तपाईँको चाहिँ पुरै ड्यामेज भएर पुरै तपाईँको रगतै रगत कैयौँ दिनसम्म रगत चाहिँ फेरि बग्यो। अब एउटा त्यो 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 बेलाको त्यो त्यो घटना थियो। अब तपाईँको चाहिँ नि जब कि पछिल्ला कैयौँ घटनाहरू उदाहरण मात्रै छोटो दिएको मैले, यस्तो पृष्ठभूमिबाट आउनुभएको तपाईँ कम्युनिस्ट नेताहरूका पनि गुरु मानिने मोहन वैद्य सँगसँगै एउटै उद्देश्य लिएर बन्दुक उठाएका यता विप्लव माओवादी
अझै पनि मूल राजनीतिक तपाईँलाई छोड्ने हो भने अरू मूल राजनीति धारभन्दा अलिकति टाढा हुनुहुन्छ र तपाईँ आफै सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरा पनि हो। एक थरी नेताको व्यक्तिगत विकास पनि भयो, राजनीतिमा हालीमुहाली पनि भयो, प्रभावकारी नेतृत्व भयो, पैसा भयो, पहिचान भयो, सम्मान मान सबै पाउनुभयो। एक थरी सङ्घर्ष गरेका नेताहरू ओझेलमा पर्दा पर्दै जानुभयो नि कम्युनिस्ट पार्टीभित्र पनि हो। अब त्यो चाहिँ एकदम तपाईँले सही कुरो उठाउनु भयो, त्यो म देख्छु, थुप्रै साथीहरूलाई देख्छु, धेरै साथीहरूलाई देख्छु जसले आफूलाई आत्मसम्म चाहिँ पुरै समर्पित भएर कम्युनिस्ट आन्दोलनकै लागि लाग्नुभयो, जेल पर्नुभयो, मेल पर्नुभयो, भोका नाङ्गै भोकै भोकै नाङ्गै नाङ्गै पहाडको कुना काप्चा मधेसको गाउँ बस्तीमा बसेर गरिबहरूको घर दैलोमा बसेर त्यहाँको तपाईँको चाहिँ नि अब त्यही सुगुम्बासी बस्तीहरूमा बसेर सुगुम्बासीले जे भोगे बसे भोगे बहने उनले त्यो दिए दिए मकै यसो भुटेर मकै दुईवटा एक मुठी मकै दिए भने मकै खाएर पनि हामीले सङ्गठनको निर्माण गऱ्यौँ। मार्क्सवाद भनेको विज्ञान हो, विज्ञान तपाईँको कहिले पनि पुरानो हुँदैन एक कुरा। दोस्रो कुरा तपाईँको त्यो नयाँ नयाँ रूपान्तरण नयाँ नयाँ हुन्छ, आज तपाईँको एउटा स्थिति त भोलि अर्को चिज देखिरहँदै ज्ञानको विकास कहिले पुरानो हुँदैन देखि, त्यसले एउटा खालको नयाँ जागरण दिन्छ। हो भौतिक रूपले सक्रिय नहुनु सक्ला, भौतिक रूपले सक्रिय भने साथीहरू छन् तर विचार त हुँदैन। जस्तो मेरै कुरा गर्नु न, तपाईँले आफूले पनि सम्झाउनुहोस् हिजोको दिन तपाईँको 5-10-15 वर्ष अगाडिको तपाईँको जीवनमा कस्तो खालको विचारहरू उत्पन्न हुन्थ्यो होइन। मेरो भनौँ न, म आफैले तपाईँको कैयौँ कुराहरू तुरुन्तै क्रान्ति हुन्छ, चाँडै क्रान्ति हुन्छ भन्ने मैले सपना देख्थेँ है। हुँदाहुँदै मेरो अब अहिले आएर यो चाहिँ 60 वर्ष कम्युनिस्ट आन्दोलन लागेको भइसक्यो। 69 वर्ष कम्युनिस्ट पार्टीको स्थापना भएको, नेपाल कम्युनिस्ट पार्टीको स्थापना भएको भइसक्यो। तपाईँ 6 दशक 60 वर्षभन्दा बढी समय कम्युनिस्ट आन्दोलनमा बिताउनु भयो। तपाईँहरूको मुख्य उद्देश्य भनेको वर्ग सङ्घर्ष नै हो, त्यसका विरुद्ध वर्ग परिवर्तन, धनी र गरिब बिचको खाडल पुरा गर्ने, जम्मालाई बराबरी बनाउने। त्यो 60 वर्ष अगाडिको नेपाल सम्झिँदा, अहिले सम्झिँदा, 69 वर्ष कम्युनिस्टहरूको कहीँ न कहीँ राजनीतिमा सक्रियता सम्झिरहँदा त्यो गरिबी अहिलेको अवस्था कसरी सम्झिनुहुन्छ? परिवर्तन के पायौँ हामीले? अब हेर्नुहोस्, अब त्यो बेला कुरै गर्ने हो भने मैले भर्खर पढ्दै नै मार्क्सवादको चाहिँ किताबहरू पढ्दाखेरि, चिनिया कम्युनिस्ट पार्टीको चाहिँ इतिहासहरू पढ्दै जाँदाखेरि, त्यति बेलाको अवस्था हेर्दाखेरि अब त्यो बेलाको चाहिँ जनताको चेतना र आजको जनताको चेतनामा त धेरै परिवर्तन, धेरै भाग डिफरेन्स म देख्छु, धेरै फरक देख्छु। चेतनाको धेरै विकास भएको म पाउँछु। तर परिस्थिति हेर्ने हो भने पनि अहिले पनि गरिब गरिबै भयो, धनी धनी नै भयो, खाडल चाहिँ पुरिएन। तपाईँहरूको उद्देश्य त पुरा भएको छैन, तपाईँहरू भन्नुहुन्छ राजनीतिक कोर्स पुरा भयो भन्नुहुन्छ, राजनीतिक कोर्स त उद्देश्य पुरा भएपछि पुरा हुने होला नि? एकदम तपाईँको भनाइसँग म 200% सहमत छु। किन भन्नुहुन्छ? किन भएन होला त, के बुझ्नुभयो? कमजोरी कहाँ रह्यो? कमजोरी हाम्रो अब कमजोरी छ, कम्युनिस्ट आन्दोलनको कमजोरी एकदमै छ। त्यो कमजोरी भनेको पहिलो कुरो त त्यही हो, तपाईँको हामीले मतभेदलाई अन्तर पार्टी सङ्घर्षलाई व्यवस्थित गर्न सकेनौँ र साथीहरू मतभेद भयो कि कारवाही गरिदिइहाल्ने। अनि कम्युनिस्टहरूको जीवनशैली यस्तो हुन्छ त, नेताको गाला एकदम चार्मिङ छन्, चिट्टो ड्रेस लगाएको छ, टिलिक्क पर्केका पारेका जुत्ताहरू लगाएको छ, घरमा स्याहारे सुसारे थुप्रै छन्, काम नगरे पनि राम्रोसँग जीवन चलिराखेको छ नेताको, जनताको अनुहारमा चाउरी परेको छ, टल्केको जुत्ता त परै जाओस्, अहिले पनि खाली खुट्टा हिँड्ने नेपालीको सङ्ख्या ठुलो छ। अनि कम्युनिस्टहरूले हाकेको चलाएको बढी मत पाएको देश, मैले त तपाईँलाई अब तपाईँ पार्टीको सदस्य हो होइन थाहा छैन, तपाईँको मास्टरलाई राम्ररी लिनेवाललाई माओको विचारलाई राम्ररी बुझ्नु भए लाग्यो मलाई तपाईँको म त कुनै कहीँ पनि सदस्य छैन हुनुहुन्न होला, तर तपाईँले राम्रो अध्ययन गर्नुभएको रहेछ, हुनुपर्ने त्यही हो, त्यही चिज हो। तर यहाँ के छ त भन्नुहुन्छ भनेदेखि, तपाईँले भने जस्तै कपडा चिटिक्कै लगाउँदैमा के अरे नलगाउँदैमा क्रान्तिकारी हुने कुरो होइन त्यो, है त्यसलाई हामीले मान्दैनौँ त्यो। तर कुरो के हो भन्दाखेरि विचार हो, कपडा जस्तो सुकै लगाओस्, राम्रो लगाओस्, तर विचार सर्वाराकरण हुनु पऱ्यो, सर्वारावादी हुनु पऱ्यो। हुनसक्छ उसको लुवाई खाइ पनि त्यही भइदियो, फार बेटर है, उसले त्यही अनुसार जनता जसरी गरिब जसरी हिँडेको छ, सर्वारा जसरी हिँडेको छ, त्यही अनुसारको नेताको आचरण, नेताको शैली, कार्यशैली पनि त्यही भइदियो सबभन्दा उत्तम। कम्तीमा त्यसो भएन भने विचार चाहिँ नि उसले परित्याग नगरोस्, विचारलाई परिवर्तन नगरोस्, विचारलाई आफ्नोलाई केन्द्रित राखेर त्यहाँदेखि त्यहाँबाट आफ्नो सुविधा
को वरिपरि घुमाउने परिवृत्तिको विकास नहोस् हामीले त्यो चाहन्छौँ। अब अर्को कुरा के जोड्न खोजे भने वर्ग सङ्घर्षका विरुद्धमा तपाईँहरू वर्ग सङ्घर्ष गरिराख्नु भएको छ सरी, धनी र गरिबको खाडल पुर्ने अभियान तपाईँहरूको, सबैभन्दा गरिब भनेको जसले कृषि पेसा अपनाएका छन्, जोसँग जमिन छैन, जो फेरि पनि काम मजदुरी गर्छन्, दैनिक मजदुरी गरेर खान्छन्, उनीहरूको दैनिक र मासिक पारिश्रमिकको कुरा गर्ने हो भने 9,740 रुपियाँ तोकेको छ, त्यो पाउने कम्पलसरी होइन, त्यो 9,000 6-7 जनाको परिवार पाल्नुपर्ने बाध्यता छ, र कृषिमा लगानी गर्ने कम्युनिस्ट सरकारको योजना देखिएन। कम्युनिस्ट सरकारको पालामा त 2-4 खेतबारीहरूमा त राम्रै उत्पादन, हिजो मात्रै रिपोर्ट आएको छ 8 खर्बको आयात 62 अर्बको चाहिँ निर्यात, चिन 90-95% घाटामा छौँ हामी व्यापारमा, अनि उत्पादनै भएन, अनि कसरी खाडल पुर्ने त, किनेर खाएर खाडल पुरिन्छ? एकदम होइन, अहिले जसरी देशलाई एउटा हुनहार युवाहरूको पसिनामाथि आफूलाई अर्थतन्त्र बलियो भएको जुन अभ्यास गर्छन् त्यो बिल्कुलै मार्क्सवाद विरोधी कुरा हो, त्यो एकदमै तपाईँको चाहिँ सामान्य चिन्तन र एकदम अत्यन्तै चाहिँ नि तपाईँको त्यो एउटा पुँजीवादी बुर्जुवा शैलीको चाहिँ कार्यक्रम हो, त्यसलाई अन्त गरेर तपाईँले भन्नुभए जस्तै किसानलाई सबभन्दा पहिलो प्रायोरिटी किसानलाई दिनु, किनभने किसानलाई दिने भनेको के त भने के त दिने दाइ भन्ने अनि के दिने भने प्रोग्राम सिधा हुनु पऱ्यो, भनेको मतलब के भने कम्तीमा पनि साना किसानहरूलाई उनीहरूलाई तपाईँको उत्पादन अहिले कुन चाहिँ कुन ठाउँमा कुन चाहिँ एरियामा कुन माटोमा कुन खालको चाहिँ अन्नहरू कुन खालको वस्तुहरू बढी राम्रो उत्पादन हुन्छ भन्ने कुराहरू वैज्ञानिकहरूले पत्ता लगाउनु पऱ्यो, त्यो वैज्ञानिकले पत्ता लगाएपछि त्यो अनुकूलको चाहिँ खेतीपाती गर्नको लागि सरकारले कृषि चाहिँ मन्त्रालय अन्तर्गत ती किसानहरूलाई मल आदि इत्यादि पुरै सब्सिडीमा दिनु पऱ्यो, पुरै तपाईँको चाहिँ अनुदानमा दिनु पऱ्यो, त्यो अनुदानमा दियो भने मात्रै बल्ल उसको चाहिँ अर्थतन्त्र बलियो हुन्छ, उसले बिस्तारै उत्पादन राम्रो गर्छ र उसको परिवार पनि धान्छ र अनि राज्यलाई पनि केही चाहिँ नि सहयोग पुऱ्याउँछ उसले। अब जो कृषि औजार जो आउँछन् विदेशबाट नेपालमा उत्पादन गर्ने दिशा त अब धेरै टाढाको विषय भनौँ, आएको चाहिँ उसलाई पनि तपाईँको त्यो कृषि औजारहरू जो आउँछ किसानलाई, त्यो कृषि औजारहरू आउँदाखेरि पनि तपाईँको चाहिँ एकदमै ट्याक्स फेरि आदि इत्यादि गरेर जतिमा चाहिँ आउँछ त्यतिमै चाहिँ उनलाई सहुलियतमा दिने, अझ तपाईँको चाहिँ ऋण चाहिँ एकदमै 3% जस्तो अब 3% लिन्छ नि सरकारले विदेशीहरूबाट अनुदान, के अरे ऋण लिँदाखेरि 3% ऋण के अरे ब्याज तिर्ने गरेर लिन्छ, त्यही 3% ब्याज सिधै किन नदिने, किन बिचमा चाहिँ गएर चाहिँ 12-15% चाहिँ कमिसन खाएर 14-15% कृषि ब्याङ्कले 14-15-16-17% जनसँग ब्याज दिन्छ, त्यसको के अर्थ रह्यो देखा, त्यसलाई पुरै निषेध गरेर अनि सरकारले चाहिँ त्यसलाई सब्सिडी गर्नु पऱ्यो कि, त्यस्तो खालको प्रोग्राम भयो भने मात्रै बल्ल कृषकहरूलाई अनुदान दिएको कृषकहरूको त एउटा आर्थिक उन्नति गराउने यथार्थ सही चाहिँ एउटा प्रोग्राम हुन्छ, त्यसो नगरेको कृषिहरूलाई यति दिने मात्रै भन्यो, दिँदाखेरि कसलाई दिन्छ भन्दाखेरि जो टाटा छ जो बाटा छ त्यसलाई दिने, कृषकको नेता भनौँ, कृषकको नेता भए हुन्थ्यो अब धनी किसान भनौँ न, धनीले नै जम्मै लिएर जान्छ, खास ग्रास रूपमा जहाँ मात्रै पुऱ्याउनु पर्ने हो त्यहाँ पुग्दैन, यसै कारणले यो चाहिँ गलत तपाईँले भन्नुभयो कि कम्युनिस्ट पार्टीको सरकार बनाएको छ, कम्युनिस्ट पार्टीले यस्तो खालको योजना किन बनाउँदैन जो भन्नुभयो, म पनि तपाईँकै उसमा छु, यो बनाउनु पर्छ र यो अनि अबको उद्देश्य त भन्नु भएको छ सुखी समृद्ध नेपाल सुखी नेपाली, भाषणमा भनेर हुँदैन, ए प्र्याक्टिसमा जानु पर्यो, म चाहिँ प्र्याक्टिसमा देख्न चाहन्छु, प्र्याक्टिसमा देख्नको लागि त्यसको लागि के हो त भन्दाखेरि पहिलो कुरो त तपाईँको चाहिँ ब्याज ब्याङ्कबाट जतिले चाहिँ ऋणहरू लिन्छन् ब्याङ्कले नि लिएर 3-3 महिनामा ब्याजको स्याज उसलाई अरबपतिबाट खरबपतिबाट तपाईँले भने चाहिँ के अरे अब चाहिँ शङ्खपति भनौँ न लास्टसम्म बन्न त छुट दिइरहने यता चाहिँ नि गएर समृद्धिको कुरा गरिरहने त्यसको केही अर्थ छैन, त्यसको कुनै ताल्लुक छैन, कुनै साइन पनि छैन त्यसको, यदि हामी कम्युनिस्ट हौँ
कम्युनिस्ट सरकार हो भने कम्युनिस्टले सबभन्दा पहिला तिनवटा कुरामा ध्यान दिनुपर्छ। पहिलो कुरो स्वास्थ्यमा सम्पूर्ण राज्यले बेहोर्ने तुरुन्तै निर्णय गर्नुपर्छ, नीति बनाउनु पर्यो। ठुलो ठुलो मेजर अपरेसनहरू पनि सबै सरकारले त्यो जनताले फेरि पाउनु पर्यो। दोस्रोमा शिक्षा, शिक्षा सम्पूर्ण सरकारले चाहिँ नि बेहोर्नु पर्यो। शिक्षालाई परे सबैको इन्जिनियर हुने, त्यहाँदेखि डाक्टर हुने, विशेषज्ञ हुने, सबै कुरा राज्यले चाहिँ निशुल्क बनाउन सक्नु पर्यो। र अनि जन आम गरिबको छोराहरूले बल्ल त्यो शिक्षा पाउँदैन, बल्ल हुन्छ। अनि त्यसपछि गएर तपाईँको कृषकहरूलाई, कृषकहरूलाई त्यो जति पनि औजारहरू छन्, साधनहरू छन्, त्यो साधनहरूलाई चाहिँ फ्री बाँडिदिनु पर्यो। स्वर्ग हुन्छ त मूल्य, यति मात्रै गरिदियो भने, यति तिनवटा कुरा मात्रै गर्यो भने अब यो कम्युनिस्ट पार्टीको सरकार रहेछ भन्ने कुरा बल्ल जनतालाई अनुभूत हुनेछ। त्यसो भएन र तपाईँहरूको अपेक्षा अनुसार मिसन पुरा हुन सकेन भने पाँच वर्षपछिको निर्वाचनको भय, सचेतना या सचेत हुनेतर्फ नेताहरू कति सचेत छन् कि अहिलेको खुसीमा? अब सचेत त पक्कै पनि पाँच वर्षपछि पछि पनि अझ चाहिँ नि अब हिजो हाम्रो प्रधानमन्त्रीजीले अहिले चाहिँ दुई तिहाई कुरा होइन तिन तिहाई भनेर चाहिँ आउँछ भनेर पनि बोल्नुभयो, भाषणमा सुने। तर त्यो भाषणमा होइन, व्यवहारमा त्यो सिद्ध हुनु पर्यो। पहिलो कुरो त राष्ट्रियतालाई, राष्ट्र सार्वभौमिकताको बारेमा पुरै राज्यले यो हामी सार्वभौम सत्ता सम्पन्न देश हौँ, कसैको गुलाम बनेको देश होइनौँ हामी, अर्को गुलामी नबनेर बसेको बाँचेको देश हो यो, त्यो देशको हामी नागरिक हौँ। हामी नागरिक, नागरिकमा सम्मान अधिकार हुन्छ, कुनै पनि विभेद हुनुहुँदैन। त्यो चाहिँ चाहे हिमालयमा बसोस्, चाहे मधेसमा बसोस्, चाहे पहाडमा बसोस्, चाहे सहरमा बसोस्, चाहे गाउँमा बसोस्, सबै जनतामा त्यो खालको पहुँच, निम्न स्तरको जनताहरूमा सबैको चाहिँ राष्ट्रको चाहिँ राज्यले दिने जुन सहुलियत हो त्यो सबैको चाहिँ पहुँच पुग्न सकोस् भन्ने कुरालाई हामीले स्थापित गर्न सक्नु पर्यो। फेरि फर्क्यो भने त फेरि कम्युनिस्टको हातबाट फेरि यो फर्केर उता गयो भने के होला अब तपाईँहरूको भविष्य? त्यो भविष्य फेरि यही तपाईँको चाहिँ दुई दर्जन, दस दर्जन, बिस दर्जन स्वाभाविक रूपले हुन्छ। अब यी दर्जन दर्जन त छँदैछन्, भित्रकै फुटेका मन भएका दर्जनौँ, सयौँ, हजारौँ कार्यकर्ता वा लाख भनौँ, हिजोसम्म फरक पार्टीको ब्यानरमा कार्यक्रममा जानुपर्ने, फरक मिटिङ, अब आज त सबै एकै ठाउँमा मिटिङमा बस्नुपर्ने, एकै निर्णय सुन्नुपर्ने, हिजो हाम्रा अध्यक्षको कुरा सुनाएर अर्का अध्यक्षलाई गाली गर्ने, अब आज त दुईवटा अध्यक्षलाई आफ्नै भन्नुपर्ने, यो मन घुलमिल हुन कति लाग्ला? बाहिर त एकीकरण भयो, मनको एकीकरण हुन्छ नि, एमालेकै नेतासँग बसेर तपाईँलाई म आफ्नै पार्टीको मिटिङमा आएको छु जस्तो चाहिँ महसुस हुन टाइम लाग्छ कि या भइसक्यो? टाइम लाग्छ यसले किन भन्नुहुन्छ भनेदेखि एउटा भावनात्मक सम्बन्ध, विचार चाहिँ सैद्धान्तिक विचार आदि, सैद्धान्तिक विचार, साङ्गठनिक तालमेल, सबै कुरो मिलिसकेर पनि एउटा भावनात्मक सम्बन्ध, भावनात्मक एकता आउनको लागि, त्यहाँ पुग्नको लागि त्यसले समयको माग गर्छ। अहिले तत्काल त्यो कुरा हुन सकेन। अर्को कुरा तपाईँको चाहिँ फेरि नेपाल कम्युनिस्ट आन्दोलनभित्र एउटा पद्धति केही समयदेखि यता पद्धति चाहिँ विहीन कम्युनिस्ट आन्दोलन चलेको छ। केही व्यक्तिले चलाउने, दुई चारजना व्यक्तिले भएपछि उहाँले भनिदिने, त्यहाँबाट चाहिँ तपाईँको मिटिङ भयो भनेदेखि भाषण सुन्ने, भोलि उठ्ने, यो चलन छ। जो लेनिनले स्थापित गरेको, लेनिनवाद हामीले भनेको के हो त्यो युनिभर्सल ट्रुथ भन्छौँ हामीले त्यसलाई। त्यो किन भन्दाखेरि जुनसुकै संसारको जुनसुकै, चाहे अमेरिकामा भनौँ, चाहे विकसित देशमा पनि, अविकसित देशमा भनोस्, जहाँ गए पनि तपाईँको चाहिँ सङ्गठनको जुन नीति हुन्छ नि होइन, बहुमतको निर्णय अल्पमतले मान्ने, अल्पमतलाई चाहिँ कदर गर्ने जो खालको एउटा शैली छ, त्यो सङ्गठनात्मक शैली हो, प्रणाली हो, जनवादी अधिकारको प्रणालीहरू, यो त संसारभरि लागु हुन्छ होइन। हो त्यो भएको लेनिनवाद भनेको हो, अरू कुरामा होइन, नत्र त्यो दर्शन सम्बन्धी त मार्क्सले नै, एङ्गलले नै टुङ्गाइसक्यो माछ नि। लेनिनको अब त्यो लेनिनको जुन साङ्गठनिक प्रस्तावना हो त्यो अनुसार नचलेर एउटा तपाईँको चाहिँ विधि जुन प्रक्रियाहरू हो त्यो अलिकति छोडिया छ। अब यो पार्टीले त्यो विधि प्रणालीलाई ठिक दुरुस्त बनाउन सक्छ, सक्दैन। हामीले त्यो कुरालाई चाहिँ ठिक ढङ्गमा हामीले लान सक्यौँ
विधि प्रक्रियामा मात्रै सबै चल्ने भयो भने ठीक होला नत्र भने हिजोको कुरा भने तपाईले भन्नाखेरि हिजोको कुरामा भने अब विधानहरु पास भयो विधान परिमार्जन गरेको भन्ने भन्छ पहिला मस्यौदा त अलिअलि अध्ययन गरेको सबैको ठाउँमा त्यो पनि पुगेन अघि मैले सम्म भेटाए भन्नुस् न त्यो परिमार्जन भएको छ परिमार्जन के भयो त्यो पढाइएन अनि प्रतिवेदनमा परिमार्जन भयो भन्ने त्यो पढाइएन ल ये यो हो ल विधान यो चाहिँ पास गर्दिनुस् है तपाईहरुले चाहिँ ताली बजाएर समर्थन गर्नुस् भने ताली बजाएर समर्थन गरेको छ त्यो विधि प्रक्रियाले त्यसले चाहिँ त्यो लेनवादी विधि प्रक्रिया अन्तर्गत त्यो रहेन भन्ने मेरो मुख्य हो त्यसकारण त्यो त्यसलाई अब हामीले तुरुन्तै करेक्सन गर्न सक्यौँ यो पार्टीभित्र करेक्सन गर्न सक्यौँ भने निश्चित रूपले एउटा पार्टी एउटा तपाईँको भोलि गएर बिस्तारै तपाईँले भने जस्तो भावनामा सम्बन्ध जुन अन्तरात्मा एउटी चाहिँ हामी अन्तर्भूलित भयौँ भन्ने जुन खालको भावना हो त्यो विकास हुन्छ अर्को पद्धति बिर्सने पद्धति अनुसार नचल्ने खालि त्यहाँनिर हामी एक भयो भने एउटालाई तपाईँलाई एउटा पद दिएर थमाउने अर्कोलाई एउटा पद दिएर थमाएर त्यो तपाईँको भावना सम्बन्ध हुँदैन अर्को कुरा ठुलो कार्यकर्ता धेरै नेताहरू भएका सबै खारिएर आएका कम्युनिस्ट भन्ने बित्तिकै अलिकति जुझारो अलिकति क्रान्तिकारी त्यस्ता नेताहरूको यत्रो धेरै मास छ त्यो मासलाई कहीँ न कहीँ त सन्तुष्ट राख्नुपर्ने हुन्छ कि सैद्धान्तिक रूपमा चित्त बुझाउन सक्नु पऱ्यो कि व्यवहारिक रूपमा दिन सक्नु पऱ्यो फेरि हाम्रो मुलुकका नेता सबै अगाडि बढ्न चाहन्छन् पदमा पुग्न चाहन्छन् यो सम्भव कसरी छ यो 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 चाहिँ एकदम बेठीको कुरा हो यो जम्मै सबैलाई पद चाहिने कुरा जुन छ आज नि त्यो एकदम बेठी कुरा छ आकाङ्क्षी त त्यस्तै देखिन्छन् नि होइन एकदम त्यही देखेर त्यही हो समस्या नेपाल कम्युनिस्ट आन्दोलनभित्रको समस्या त्यही हो अरू पार्टीभित्र पनि मैले समस्या त्यही देख्छु नेपालको टोटल त्यहाँनिर राजनीतिक दलहरूभित्रको समस्या मैले यही देख्छु यो गलत हो यो किन गलत हो भन्नुहुन्छ भनेदेखि यसले तपाईँको ठिक ठाउँमा चाहिँ पुर्याउँदैन लक्ष्य चाहिँ हासिल हुन सक्दैन अब यो आकाङ्क्षी हुनु स्वाभाविक हो आकाङ्क्षी हुन्छ सबै तर त्यो आकाङ्क्षी बन्नको लागि एउटा पद्धति प्रक्रियाबाट चाहिँ गुज्रनु पऱ्यो कि त्यो आउनु पऱ्यो नि त्यो पद्धति प्रक्रियालाई त्यहाँबाट नगुज्रिकन म तपाईँको दुई चार आएँ त्यहाँदेखि दस आठ वर्ष पन्ध्र बिस वर्ष भयो मैले कम्युनिस्ट पार्टीको सदस्य पाएको त्यहाँ अनुसार केही पदमा चाहिँ काम गर्दै आएँ अब आगो भरमा चाहिँ म चाहिँ एकदम सिनियर हुँ भनेर जाने अनि त्यो पुराना सिनियरहरूको चाहिँ मान मर्यादामा पनि ख्याल नगर्ने नयाँ युवाहरूको चाहिँ यो जुन एउटा हुन्छ नि उमङ्ग साहस हुन्छ नि उत्साहहरू हुन्छ नि त्यसलाई पनि तपाईँको ठिक क्याच गर्न नसक्ने भएको परिस्थितिले गर्दाखेरि मान्छे के भयो भन्दाखेरि अब सबैले आफूलाई पद भयो भने मात्रै म नेता हुँ भनेर अरूले बल्ल मान्छ भन्ने जो मानसिकता छ यो मानसिकता गलत हो मूल कुरो विचार हो विचार लगेर गयो भने स्वाभाविक रूपमा ऊ नेता भन्छ तपाईँले तपाईँ अघि मैले भने तपाईँको तपाईँ चाहिँ गाउँमा जानुहोस् न म त त्यहीँ सुमबासीको बस्तीमा गरिबको बस्तीमा ओदारमा रुखमुनि कयौँ वर्षौँ वर्ष मैले बिताएँ जीवन मैले तपाईँको भूमिगतको बेलामा आफूले अब खादी लगाएर के गरेर फोटो लगाउने खा जहाँ गयो जुन खालको गाउँको जे वेशभूषा छ त्यही वेशभूषा लगा अनि मैले तपाईँको मलाई कसैले धेरैले पत्याउँदैन मैले डोको बुन्न जाने छु स्याकु बुन्न जाने छु नाम्रो बुन्न जाने छु त्यो ठाउँमा बसेँ महिनौ दिन बसेपछि त्यहाँ त्यहीँका जस्तो भयो भने न को भन्दा मेरो मित्र हो मेरो त्यहाँदेखि के हो भनेर बस्नुहुन्थ्यो जनताको साथ थियो होइन त्यति बेला एकदम साथ यति माया यति कादर यति आदर पुरै नगर्नुहोस् न अहिले त राजनीति नेताहरूको चाहिँ आलोचना बाहेक सुन्नै सुन्दैन मैले त ओ कहाँ म त्यो बेलाको त्यसरी आएर हुर्केर त्यो आएको मान्छे यहाँ त्यहाँदेखि अहिले आउँदाखेरि त नेता भनेपछि त कमाउने पैसा कमाउने घर बनाउने त्यहाँदेखि ठुल्ठुलो मोटर चढ्ने करोडौँ लख रुपियाँको मोटर चढ्ने हिँड्ने सकसयल गर्ने यस्ता दिने नेता यस्ता पनि कम्युनिस्ट हुन्छन् भनेर जनताले आलोचना गरे बाहेक म केही सुन्दैन पहिला गाउँकै गाउँ गाउँको वेशभूषामा रमाउनु भएको तपाईँ अहिले चाहिँ गाउँमा जाँदा आलोचना सुनेर तर मलाई त भने होइन भन्ने हो भने मलाई तुल्याउनुले अलिअलि कसैले भन्लान् धेरै प्रतिशतमा मलाई त्यो भन्नु सक्छ किन भन्नुहुन्छ मैले दुरुपयोग गर्ने मैले पदको चाहिँ उसमा नि गरेन पदको लागि भनेर मलाई आएको अफरलाई मैले अस्वीकार गरेँ पार्टीका शीर्ष नेतृत्वहरू नेतृत्वकर्ताहरू मुलुकप्रति उत्तरदायी हुनका लागि र पार्टीका हरेक कार्यकर्ता नेतृत्वको निर्णयप्रति विश्वास गर्नको लागि उत्तरदायी हुनको लागि
समग्र माध्यमबाट मुलुक बनाउनका लागि संसारमा कम्युनिस्टहरूको शासन प्रति मान्छेहरूले आलोचना गरिरहँदा नेपालमा कम्युनिस्ट जसरी उदायो यसप्रति फेरि विश्वास जगाउनका लागि के गर्नु पर्ला, भूमिका कसको के रहनु पर्ला? सबै नेताहरू जति मुख्य मुख्य पर्ना भन्नु न, जुन हाम्रो चाहिँ दुईजना अध्यक्ष बन्नुभएको छ, उहाँ अध्यक्षहरूबाट यसको सुरुवात हुनुपर्छ। उहाँ अध्यक्षहरूले आफूलाई व्यवहारमा जनताको बिचमा चाहिँ जाँदा चाहिँ अब अन्य चाहिँ व्यवहारहरूबाट पनि उहाँले चाहिँ आफूलाई रूपान्तरण गरेर म असल माध्यमलाई जनताले बनाएको र म जनताको एउटा चाहिँ एकजना सदस्य हुँ, म आफू स्वयं जनता हुँ र म जनताभन्दा माथि ठुलो मान्छे होइन भन्ने उहाँले सोच्नु र उहाँले त्यसरी रूपान्तरण गर्न सुरु गर्नुपर्छ। पहिलो कुरा उहाँ दुईजनाले मुख्य पदमा बसेको गरेपछि त्यसपछि पछिल्ला जति पनि नेताहरू छन् दोस्रो चाहिँ पदीय उसमा बसेकाहरूले यी तिनले पनि केही खालको चाहिँ आचरण र चाहिँ सुधार गर्न सक्नुपर्छ। अर्को कुरो के पनि गर्नुपर्छ भन्दाखेरि उसले भ्रष्टाचार अनि त्यसपछि गएर यो चाहिँ अनैतिक काम अनि चरित्रहीन काम जता जति छत्ता छुल्लो जुनि देखिया छन् त्यो कुरोलाई उसले मैले गल्ती गरेँ भने स्वालिचित भएर जनताको बिचमा प्रस्तुत हुन सक्नुपर्छ, कार्यकर्ताको सामने प्रस्तुत हुन सक्नुपर्छ, पार्टीको बैठकमा मैले हिजो गल्ती गरेँ है मैले भुलवश भनेर उसले स्वीकार गर्नुपर्छ। अनि त्यो आत्मालोचना गऱ्यो भने मात्रै बल्ल ऊ नेता ठिक छ तर त्यहाँदेखि फेरि सुधार गरिस् अब सुधार गर्लास् भनेर जनताले कार्यकर्ताले उसलाई नेताको रूपमा स्थापित गर्छन्। आफै बसेर आफैमा पदमा बसेर आफै बसेँ त हामी चारजना भयौँ, चारजना बसेर यही छलफल गरेर ल त्यो तपाईँ त्यो पदमा भन्नु तपाईँ त्यो पदमा भन्नु म यो पदमा भन्छु तपाईँ म यो पदमा भन्नु भने निर्णय गरेर स्वघोषित नेतृत्व भएको चिजलाई चाहिँ जनताले स्वीकार गर्दैनन्, आम पार्टीका कार्यकर्ताले स्वीकार गर्दैनन्। त्यो कुराको हेक्का राख्नु सक्यो भने निश्चित रूपले केही परिवर्तन होला, सम्बन्धित व्यक्तिहरूले महसुस गरौँ समयका लागि धेरै धेरै उहाँले महसुस गर्नुहोस् गर्नुहोला भन्ने म त्यही आशा राख्छु। उहाँ हुनुहुन्थ्यो पुराना कम्युनिस्ट नेता अमिक श्वेरचन, उहाँसँग कार्यक्रम राजनीतिमा उहाँको राजनीतिक अनुभव, नेपालमा कम्युनिस्ट राजनीतिको स्थापनादेखि अहिलेसम्मको राजनीतिक यात्रा, उपलब्धि र कमी कमजोरी लगायतका विषयमा केन्द्रित रहेर आज कार्यक्रम राजनीतिमा कुराकानी गऱ्यौँ। अर्को साता नयाँ पात्रका साथ उपस्थित हुनेछौँ।